सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् प्रदेश सरकारको प्राथमिकतामा किसान। हामीले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणको सँगसँगै उत्पादनलाई वृद्धि गर्नुपर्छ, जोड दिनुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्यौं। कार्यकाल सकाउने मेसो हुँदै हुन्न चुनाव। उहाँले आफ्नो कार्यकाल पुरा खान्छ। चुनाव नाम मात्रै भ्रम हो, नारा यो चाहिँ जालसाजी मात्रै हो। चुनाव हुँदैन वैशाखमा चाहिँ। प्रवृत्ति नदोहोरियोस्, निर्णय खारेज होस्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरिएको घोषणा खारेज हुनुपर्दछ। तर यी सामग्री प्रस्तुत गर्नु अघि देशभरका ताजा खबरहरू। राष्ट्रिय सभाका सदस्यहरूको कोभिड-19 परीक्षणका लागि स्वाब संकलन गरिएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुने भएपछि बिहीबार पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको हो। अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यहरूको निशुल्क पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित सबै सदस्यहरूको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको छ। पीसीआरको रिपोर्ट शुक्रबार बिहानसम्म आउने र नेगेटिभ भएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउनेछन्। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकाले यसपटकको हिउँदे अधिवेशनमा राष्ट्रिय सभाको बैठक मात्रै सञ्चालन हुनेछ। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील पार्टीले बिहीबार पनि माइती घरमा प्रदर्शन गरेको छ। विवेकशील पार्टीले प्रतिनिधि सभा विघटनको विरोधमा करिब एक सातादेखि निरन्तर रूपमा माइती घर मण्डलामा प्रदर्शन गर्दै आएको छ। उसले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी काम गरेको आरोप लगाएको छ। अहिलेको सरकार अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रपति संविधानको रक्षक कि भक्षक, पार्टीको आन्तरिक विवादले देश डुबाउन पाइँदैन, नागरिकको साथ छ, सर्वोच्च अब तिम्रो आश छ, विदेशी हस्तक्षेप ननिम्त्याउ, पञ्चायत रिटर्न्स, यो पञ्चायत होइन केपी ओली, तिमी श्री 5 होइनौ, अधिनायकवादको चौतर्फी प्रतिवाद गरौं लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। प्रदेशका मुख्यमन्त्री तथा नेकपा केन्द्रीय सदस्य डोरमणि पौडेलले मकवानपुरमा विकासका काम धेरै भएको देखेर पार्टीभित्रबाटै हस्ताक्षर गरेर प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको बताउनु भएको छ। केपी ओली निकटको नेपाल कम्युनिस्ट पार्टीको समृद्ध मोर्चा संगठन मकवानपुरको आयोजनामा आज हेटौडामा भएको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीभित्रका मकवानपुरकै सांसदहरूले आफू विरुद्धमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको बताउनुभयो। यतिका धेरै विकास प्रदेश सरकारले गरेको देखेर आफू विरुद्ध जिल्लाकै प्रदेश सांसदहरूले हस्ताक्षर चलाएको बताउनुभयो। सरकारले राम्रो काम गरेको देखेर सरकार ढाल्न लाग्नेहरू आम नागरिकले चिन्नुपर्ने बताउनुभयो। सिङ्गो कम्युनिस्ट आन्दोलन बचाउने काम र संघीयता बचाउने काम अब आफ्नो रहेको मुख्यमन्त्री पौडेलले बताउनुभयो। प्रदेशको स्थायी राजधानी हेटौडालाई तोक्नेदेखि लिएर स्वास्थ्य, शिक्षा, खेलकुदका क्षेत्रमा धेरै महत्त्वपूर्ण काम भएको उहाँले बताउनुभयो। अहिलेको समयमा जनताले गुट उपगुटको पक्षमा भन्दा पनि विकास प्रेमी नेतृत्वलाई साथ दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। जनताले 5 वर्षका लागि स्थायी सरकार चुनेर पठाएको अवस्थामा केही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका लागि विदेशी शक्तिहरूको इसारामा प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दीमा पारेपछि प्रधानमन्त्रीले मुलुकको साँचो नेपाली जनताको हातमा सुम्पिन बाध्य भएको पौडेलको भनाइ छ। विभिन्न ढङ्गका ठुला पुलहरूको निर्माण गरिन्छ। म जिल्लाका रूपमा जान्न, जिल्लाका हरेक ठाउँमा प्रदेश सरकारले काम गरिरहेको छ। अब त्यति गरेको कुरा तपाईँले चुनेर पठाएका, तपाईँले भोट हालेर पठाएका जनप्रतिनिधिहरूलाई यो पचेन। त्यो गौरीटारको रगशाला पनि पचेन, यो हस्पिटल पनि पचेन, यो सबै चाहिँ हामीले प्रतिष्ठान पनि पचेन। यी सबै कामका विरुद्ध यो काम राम्रो हो भन्ने यहीँबाट हस्ताक्षर गरेर यहीँबाट निर्वाचित भएर जाने व्यक्तिहरूले मेरा विरुद्धमा अथवा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। त्यो भने के त यिनीहरू प्रगति चाहने हो,
यिनीहरू समृद्धि चाहने हो अनि यिनीहरू विकास चाहने हो। आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा विकासले एउटा गति लिइरहेको छ, विकास भइरहेको छ। तर त्यो कुरा उहाँलाई पचेन र मेरा विरुद्धमा अथवा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव राख्नु भएको छ। र त्यसले गर्दा म यहाँलाई के भन्न चाहन्छु भने यति बेला अब मान्छे चिन्ने, अब तपाईँहरूले यति बेला चिन्न जरुरी छ। वर्तमान सांसद तथा समितिका सभापति कृष्णप्रसाद दाहालले कार्यकारी प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने बताउनुभयो। अब एकजुट भएर निर्वाचनमा जानुको विकल्प नरहेको उहाँको भनाइ छ। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्यहरू रामेश्वर राणा, अनन्त पौडेल, रघुनाथ खुलाल, महेश बर्तौला लगायतले संसद विघटन गर्नु प्रधानमन्त्रीको बाध्यात्मक कदम रहेको बताएका छन्। कार्यक्रममा नेकपा मकवानपुर कार्यालय सदस्य एकलाल श्रेष्ठ, मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती, भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामा, उपाध्यक्ष पार्वती राणा लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रम जिल्ला युवा संघ मकवानपुरका संयोजक सन्तोष चौलागाईको सभा अध्यक्षतामा भएको थियो। हेटौडामा दुग्ध पाउडर प्लान्ट निर्माणको लागि आज शिलान्यास गरिएको छ। बागमती प्रदेश दुग्ध विकास बोर्डको आयोजनामा हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 न्युरेनीमा पाउडर प्लान्ट निर्माण गर्न लागि हो। प्लान्टको शिलान्यास गर्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमडी पौडेलले सडकमा दूध पोख्नुपर्ने किसानको बाध्यता हटाउनका लागि पाउडर प्लान्ट निर्माण गर्न लागि बताउनुभयो। किसानका पक्षमा प्रदेश सरकार काम गर्न तयार रहेको पनि उहाँले बताउनुभयो। किसानले उत्पादन गरेको दूधलाई खेर जान नदिनको लागि पाउडर प्लान्ट निर्माण गर्न लागि उहाँको भनाइ छ। र प्रदेश सरकारको पहिलो शर्त नै के थियो भने हामीले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणको सँगसँगै उत्पादनलाई वृद्धि गर्नुपर्छ, जोड दिनुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्यौं। र त्यसै सन्दर्भमा यो अहिले हामीले देखेका छौं, विभिन्न पटक विभिन्न ठाउँमा सडकमा दूधहरू घोप्ट्याइएको, मिल्क होलिडे बानिएको, किसानहरू अत्यन्तै मर्कामा परेको र त्यो अवस्थाबाट मुक्त हुनुपर्छ भनेर यो पाउडर प्लान्टको योजना बनेको। किसानले उत्पादन गरेको तरकारी देशैभर र विदेशमा समेत निर्यात गर्नका लागि हेटौडा 11 थाना भर्याङमा कृषि सुपरमार्केट निर्माण गर्न लागि मुख्यमन्त्री पौडेलले बताउनुभयो। तरकारी र दूधका लागि महत्त्वपूर्ण र दीर्घकालीन रूपमा काम गर्न लागि पनि उहाँको भनाइ छ। एउटा ठुलो तरकारीको सुपरमार्केट पनि बन्दैछ, त्यसको शिलान्यास पनि केही समयभित्र हुन्छ र त्यो अत्यन्तै ठुलो, त्यो मेचीदेखि महाकालीसम्म मात्र नभएर त्यसबाट हामी विदेशमा पनि निर्यात गर्न सक्ने मोडलको त्यो सुपरमार्केटले कोही पनि स्थापना हाम्रो यो कार्यकालभित्र भइसक्नेछ। छिट्टै नै त्यो उद्घाटन हुनेछ र त्यसले पनि अहिले तरकारीका बजारहरू हामी देखिरहेका छौँ। तरकारी लगाउनलाई हामीले प्रमोट गरिरहेका छौँ, प्रेरित गरिरहेका छौँ, तर बजारमा तरकारीले बजार नपाउँदाखेरि किसानहरूले यो ट्र्याक्टर लगाएर तरकारीबारी फाँडेको पनि हामी देखेका छौँ। त्यसैले त्यस्तो स्थिति नआओस् भन्नको लागि पनि त्यो सुपरमार्केट जहाँ हामी प्याकेजिङ त्यहीँ गर्छौँ, प्रशोधन त्यहीँ गर्छौँ, त्यसपछि हाम्रा कोल्ड स्टोरहरू त्यहीँ हुन्छन्, स्टोरहरू त्यहीँ हुन्छन्, सबै कुरा त्यहीँ हुन्छन् र हामी मेची महाकालीसम्म पनि त्यहाँबाट निर्यात आयात गर्न सक्ने त्यो मोडलको, त्यो कन्सेप्टका आधारमा बन्दैछ। कार्यक्रममा बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दाबा दोर्जे लामाले सडकमा दूध बग्यो भनेपछि आफूहरूले पाउडर प्लान्ट निर्माण गर्न लागेको बताउनु भएको छ। यो प्लान्टले बागमती प्रदेशसँगै अरू 4वटा प्रदेशका किसानहरूले उत्पादन गरेको दूध ल्याएर पाउडर बनाउनको लागि सहज हुने उहाँको भनाइ छ। उद्योग स्थापना भएर रोजगारी सृजना गरेसँगै किसानले धेरै गाई भैँसी पालन गरेर रोजगारी पनि सृजना हुने उहाँको भनाइ छ। यसले बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश 2 नम्बर प्रदेशमा उत्पादन भएको गाई भैँसीबाट उत्पादन भएको दूध यहाँ चाहिँ तपाईँको प्रत्यक्ष रूपमा तपाईँ यहाँ ल्याउन सक्ने, यो दूधबाट पाउडर चाहिँ निर्माण गर्न सक्ने यो यसको क्षमता छ। त्यसकारणले यो हेटौडाको चाहिँ यो न्युरिनीमा उत्पादन, यो जुन उद्योग चाहिँ निर्माण हुन लाग्छ, सबैभन्दा ध्यान अब पहिले चाहिँ यसले रोजगार पनि सृजना गर्छ। 2 खालको रोजगार सृजना गर्छ। एउटा त उद्योगमा मान्छेहरूको रोजगारी व्यवस्था हुन्छ, अर्को गाई भैँसी पालन एकदम गाउँघरमा व्यापक रूपमा अब बढ्छन्। तोकिएको अवधिमा नै काम सम्पन्न गरेर देखाउन पनि ठेकदार कम्पनीलाई निर्देशन दिनुभएको छ।
समयमै काम नसकेर गाली खानुभन्दा समयमै काम सकेर ताली खानका निमित्त उहाँले ठेकदार कम्पनीलाई सुझाव समेत दिनुभयो। र यो निर्माण कम्पनीले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ मलाई लाग्छ उहाँले अरू पनि काम गरिराख्नु भएको छ, राम्रै गर्नुभएको छ। मलाई लाग्छ यो जे कुरा आज मुख्यमन्त्रीज्यूको उपस्थितिमा, यहाँको सम्बन्धित मन्त्रालयको मन्त्रीको उपस्थितिमा, यत्र रोहावरको चाहिँ पत्रकार लगायतका सबै नगरका प्रमुखहरू, जिल्ला समन्वय समितिको प्रमुख, यहाँ सम्पूर्णको अगाडि जुन प्रतिबद्धता जाहेर गरेको छ, मैले एउटा अनुरोध गर्न चाहन्छु। ठेकदार साहब अब निर्माण कम्पनीको प्रतिनिधिको हैसियतले जे कुरो बोल्नु भएको छ, तपाईँले 1 वर्ष पछाडि यहाँबाट फुलको माला वर्षाएर पुरस्कार खाएर जानुहोस्, तर यहाँको जनताको गाली खाने काम नगर्नुहोस्। यहाँको चाहिँ तपाईँको चाहिँ अब सरकारको या दुध विकास बोर्डको सबैको गाली खाने काम भन्दा गाली होइन ताली खाएर जाने काममा तपाईँ निर्माण कम्पनीले तीव्र गतिमा काम गर्नेछ भन्ने कुरो मैले विश्वास गरेको छु। पाउडर प्लान्ट निर्माण पश्चात दैनिक 5 मेट्रिक टन पाउडर दूध र बटर पनि उत्पादन हुनेछ। प्लान्ट सञ्चालन हुँदा दैनिक 60,000 लिटर दूध खपत हुने हुँदा यसले दूध बजारीकरणमा टेवा पुग्ने र प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना हुने प्रदेश दुग्ध विकास बोर्डका कार्यकारी प्रमुख डाक्टर शरण कुमार पाण्डेले बताउनु भएको छ। 41 करोड 22 लाख कुल लागतमा निर्माण हुने परियोजना 1 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको उहाँको भनाइ छ। अब यो दुध पाउडर प्लान्ट हामीले दैनिक 5 मेट्रिक टन पाउडर दुध यसबाट निकाल्छौँ र त्यतिकै मात्रामा हामीले बटर पनि यसबाट सँगसँगै आउँछ। त्यसको सँगसँगै हामीले वार्षिक 1500 मेट्रिक टन यसबाट पाउडर प्लान्टको पूर्ण क्षमतामा चल्दाखेरि 1500 मेट्रिक टन वार्षिक रूपमा चाहिँ दुध या पाउडर दुध यसबाट निस्कन्छ र दैनिक 60,000 लिटर दुध यो परियोजनाले खपत गर्छ। त्यस कारणले गर्दाखेरि पनि अब यो परियोजनाबाट दुधको बजारीकरणमा चाहिँ एउटा टेवा पुग्छ र यसको कुल लागत हाम्रो अहिले 41 करोड 22 लाख रुपियाँ को लागतमा चाहिँ यो परियोजना निर्माण हुँदैछ र हामीले भनेअनुसार सबै कुरा चाहिँ सहज भयो भने 1 वर्षभित्र यसले चाहिँ पाउडर दुध नै निकाल्छ र कम्तीमा पनि पूर्ण 50 जना रोजगार र अप्रत्यक्ष रूपमा धेरै रोजगार प्रदान गर्छ यो परियोजनाले। उत्पादित दुधले उचित बजार नपाउनु र बजारीकरणमा भएका समस्यालाई समाधान गर्न प्रदेश सरकारले यो परियोजना अघि बढाएको डाक्टर पाण्डेले बताउनुभयो। यस परियोजनाले किसानहरूको उत्पादित दुधले बजार नपाउने समस्या समाधान हुने विश्वास लिएको उहाँको भनाइ छ। हामीले यो दुध पाउडर प्लान्ट निर्माण जुन आज शिलान्यास भयो, हामीले खास गरी किसानहरूको दुध जुन उत्पादन भएको छ त्यो दुधहरू बिक्री नभएको भन्ने कुराहरू बारम्बार आइरहेको अवस्था पनि थियो र बजारीकरणमा समस्याहरू थिए। ती समस्याहरूलाई समाधान गर्नको लागि प्रदेश सरकारले 2 वर्ष अगाडिदेखि नै यो परियोजना सम्बन्धी परिकल्पना गरेको थियो र त्यसै सन्दर्भमा चाहिँ हामीले यो वर्ष विधिवत रूपमा टेन्डर गरेर सम्झौता गरेर अब हामीले बजारीकरणमा दुध पाउडर चाहिँ निकालेर पाउडर दुध निकालेर खास गरी बिक्री वितरणमा चाहिँ सहज बनाउने हिसाबले हामीले यो परियोजना सुरुवात गरेका हौँ र यसले गर्दाखेरि किसानहरूले जुन दुध बिक्री नभएको समस्या भइरहेको छन्, मलाई लाग्छ त्यसको केही हदसम्म भए पनि यो परियोजनाले समाधान गर्नेछ र किसानहरूको जीवन स्तरमा चाहिँ माथि उठाउन यसले चाहिँ सहयोग पुर्याउनेछ भन्ने नै लाग्छ। किसानहरूले उत्पादन गरेको दुधलाई बजारीकरण गर्न आफूहरूले पटक पटक पहल गरेको र पाउडर प्लान्ट निर्माणका लागि प्रदेश सरकार अघि बढ्नु सकारात्मक भएको केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नारायण प्रसाद देवकोटाले बताउनुभयो। यसले गर्दा आज किसानहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ हामीले बेच्न पाउँछौँ। त्यसले को निम्ति पनि यो अनिवार्य रूपमा हुनुपर्छ भनेर हामीले पटक पटक चाहिँ सरकारसँग अनुरोध गऱ्यौँ र यो पनि प्रदेश सरकारले जुन ढङ्गले सरकारले नै जुन बनाउनको निम्ति अघि बढाएको छ त्यो माथि पनि हामी पनि सेयर लिन पाउने, सहकारीले पनि सेयर लिन पाउने जुन ऐनमा व्यवस्था गरेको छ त्यसको निम्ति यो अपूरणीय रूपमा हामीलाई चाहिँ साह्रै नै खुसी लागेको अवस्था सिर्जना छ। जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत, प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मतिना वैद्य जोशी, केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नारायण प्रसाद देवकोटा लगायतको आतिथ्यता रहेको थियो। पूर्व राष्ट्रपति रामवरण यादवले असंवैधानिक ढंगबाट प्रतिनिधि सभा विघटन भएकाले देश अहिले अनिश्चित बाटोमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले असंवैधानिक ढंगबाट प्रतिनिधि सभा विघटन भएको भन्दै सर्वोच्च अदालत अहिले सबै लोकतन्त्रवादीहरूले आशा, भरोसा र विश्वासको केन्द्रको रूपमा रहेकाले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभामा 3 करोड नेपाली
नेपाली जनताको प्रतिनिधि बस्ने भन्दै उहाँले प्रतिनिधि सभालाई विघटन गरेर लोकतन्त्रलाई आघात पुर्याउने काम गरिएको बताउनुभयो। उहाँले नेपालको भूराजनैतिक अवस्थाका कारण दुई छिमेकी देशहरूले अहिले नेपालमा परेड खेल्ने काम गरेको भन्दै नेपालले स्वस्थ विदेश नीति नल्याएमा देशलाई बचाउन कठिन हुने बताउनुभयो। त्यस्तै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण गरेको भन्दै त्यो देशका लागि सुखद नहुने धारणा राख्नुभयो। त्यस्तै पूर्व राष्ट्रपति यादवले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले बीपी कोइरालाको मेलमिलापको नीति झनै सान्दर्भिक बन्दै गएको बताउनु भएको छ। यसमा अहिले अदालतले त्यो पनि सेपरेसन अफ पावरको अनुसार 4वटा अङ्गमा एउटा अङ्ग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार काटले काम गरेछ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी दिन फलदायक हुनेछ भनेर हामी विश्वास गरौँ। नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले प्रधानमन्त्री केपी ओलीले जनताको प्रतिनिधिमूलक संस्थालाई ध्वस्त पारेर आगामी वैशाखमा निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन असम्भव रहेको बताउनुभयो। उहाँले सरकारलाई दबाव दिन सम्पूर्ण राजनीतिक दलहरूले सडकमा आन्दोलन गरेर संसद पुनर्स्थापना गर्नुपर्ने जोड दिनुभयो। त्यही संविधान जुन संविधानले उहाँले हस्ताक्षर गरेको छ त्यो संविधानमा नतिकन अहिले संसदीय जनताको प्रतिनिधिमूलक संस्थालाई पनि ध्वस्त पारेको छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो चुनाव गराउनलाई विरोध गरेको होइन। उहाँले आफ्नो कार्यकाल पुरा खान्छ। चुनाव नाम मात्रै भ्रम हो, नारा यो चाहिँ जालसाजी मात्रै हो। चुनाव हुँदैन वैशाखमा चाहिँ उहाँले भन्नुभयो चुनाव चाहिँ हुनै सक्दैन, चुनाव चाहिँ सम्भव छैन। अहिले चाहिँ पछि उहाँ के गर्छ भने निर्वाचन आयोगले चाहिँ भोटर लिस्ट निकाल्न सकेन, अलिक समय चाहियो, निर्देशक तयार भएसँग न्यु राखे फेरि थप्छ, यो मङ्सिर लान्छ र पुरा खाने हिसाबमा उहाँले चाहिँ आफ्नो पार्टीको झगडाको कारण चाहिँ अहिले संविधानले चाहिँ तराब रहेको बस्छ। अब त्यसतर्फ हामी सबै राजनीतिक पार्टीहरूले आफ्नो ठाउँबाट आन्दोलन गरेको बस्छ र त्यो आन्दोलनकै बलबाट चाहिँ हामीले संविधान ट्र्याकमा राख्नु र ट्र्याकमा राखेको संविधान अन्तर्गतमा चुनावको सम्भव छ, न त्यो चुनाव कुनै बाहिर आउँदैन। विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। बिहिबार विभिन्न पार्टी सम्बद्ध महिला संघका संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको सम्बन्धमा आफूले यसअघि नै विज्ञप्ति निकालिसकेको र संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे परामर्श लिइरहेको बताउनु भएको हो। सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनुभयो। सभामुख सापकोटाले संविधानको रक्षा देश र जनताको हितमा सधैँ समर्पित भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु। म अदालतमा पनि त्यही अनुसारको उत्तर दिँदैछु र अहिले सभाको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अतिप्रथम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत विहंग व्यापक परामर्श र
राय सल्लाह सुझाव दिइरहेको छु। संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा विघटनको घोषणा खारेज हुनुपर्ने माग समेत गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्न नसके अब बन्ने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने भन्दै महिला संगठनहरूले चिन्ता व्यक्त गरेका छन्। यही 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरिएको घोषणा खारेज हुनुपर्दछ। भविष्यमा हुने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्न नजिर रहने सम्भावना रहनेछ। ज्ञापन पत्र बुझाउनेहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूह सम्बद्ध अखिल नेपाल महिला संघ, जनता समाजवादी सम्बद्ध समाजवादी महिला संघ, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला संघ, विवेकशील साझा पार्टी निकट विवेकशील साझा महिला रहेका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19बाट मानव जीवनको रक्षा गर्ने दायित्व निर्वाह गर्दा विकास निर्माण लगायतका कामहरू ओझेलमा परेको स्वीकार गर्नुभएको छ। बिहिबार नेपाल पर्यटन बोर्डको 22औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले कोभिडबाट मानव जीवन जोगाउन सरकारको ध्यान केन्द्रित हुँदा विकास निर्माण पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको बताउनु भएको हो। कोभिडको कारण पर्यटन वर्ष 2020 स्थगित गर्नु परेको र यसले पर्यटन क्षेत्रमा ठूलो क्षति निम्ताएको पनि बताउनुभयो। कोभिडका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकासका लागि सरकारले गर्न सक्ने कामहरू गर्न मन्त्रालय प्रतिबद्ध रहेको पनि बताउनुभयो। सरकारले पर्यटन जीवनलाई पनि माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यहरू प्राथमिकता दिएर कार्यान्वयनमा लैजाने पनि मन्त्री ढकालले बताउनुभयो। म साथीहरूसँग नम्रतापूर्वक के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले सुविधा वृद्धि गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुनाम कमाउनका लागि काम गर्नुपर्छ। यसमा कुनै सन्देह रहेन। तर यी सबै कुरो गर्नुभन्दा पहिले मान्छेले बाँच्न पाउनुपर्छ। बाँच्यो भने मात्रै सुविधा र सेवाका कुराहरू हुन्छन्। त्यसले गर्दा यो कोरोनाको कारणले गर्दा राज्यको दायित्व अहिले मूलतः मान्छेलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बचाउनुपर्छ भन्ने कुरामा लाग्दा अरू क्षेत्रहरू विकास निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू चाहिँ प्रभावित भएका छन्। वस्तुनिष्ठ भएर तपाईँ हामी छलफल गरेर यो काम चाहिँ राज्यले अहिले गर्नुपर्छ, अरूभन्दा यो प्राथमिकता हो भनेर कन्भिन्स गर्ने गरी हामीले हाम्रा सोचाइहरू बनायौँ भने ती कामहरू लागू गर्नको निम्ति गाह्रो हुन्छ। पछिल्लो समय बेलायतबाट फैलिएको कोरोना संक्रमणको नयाँ स्वरूपका कारण केही देशबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द गरिएको समेत पर्यटन मन्त्री ढकालले बताउनुभयो। मानिसको जीवन बचाउने कुरा नै पहिलो प्राथमिकता भएकाले सरकारले त्यसै अनुरूप काम गरिरहेको उहाँले बताउनुभयो। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला नेशनल गोल्ड टेलिभिजन। नमस्ते।